अबको आउने चुनावमा प्रमुख राजनीतिक दलका नेताहरूको अस्तित्व समाप्त। तराई क्षेत्रका जिल्लाहरूमा नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी सुरु भइसकेको छ। यो नागरिकता विधेयकले विदेशी नागरिकहरूको संख्या नेपालमा बढाउँछ कि बढाउँदैन? संयुक्त सरकार गठन गरौँ, चुनाव प्रणाली बारेमा सोचौँ, विकल्प नसोच्ने हो भने अब हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने किसिमको चिन्ता उहाँले व्यक्त गर्नुभएको छ। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 8 गते शुक्रबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संयुक्त सरकार गठन गरेर देशको अवस्थालाई सुधार गरेर अगाडि बढ्नुपर्ने, अन्यथा देश दुर्घटनामा जाने चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो ट्विट एकाउन्टमा यस्तो चिन्ता व्यक्त गर्दै थप केही कुराहरू पनि सुझावको रूपमा राख्नुभएको छ। यस्तो सुझाव सम्भवतः प्रधानमन्त्रीको कुर्सीमा बसेका अन्य कुनै पनि नेताहरूले बोलेको पाइँदैन। हुन त वर्तमान नेपालको राजनीतिक गतिविधिलाई दिशानिर्देश गर्ने व्यक्तिहरू पूर्व प्रधानमन्त्रीहरूले नेतृत्व गरेका पार्टीहरू नै हुन्। पार्टीहरूले वर्तमान प्रधानमन्त्रीलाई गतिशील तरिकाले निर्देश गर्ने बाटो देखाउने हो भने निश्चित रूपमा सरकारको क्रियाकलाप पनि जनअपेक्षित र राष्ट्रको आवश्यकता अनुकूल हुन्थ्यो भनेर आशा गर्न सकिने हो। तथापि त्यस्तो देखिएको छैन। पूर्व प्रधानमन्त्रीहरू धेरै छन् हाम्रो देशमा। झलनाथ खनालजी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, बाबुरामजी, माधव कुमार नेपालजी, शेरबहादुर देउवाजी, केपी ओलीजी, यी सबै पूर्व प्रधानमन्त्रीजीहरू एउटै राउन्ड टेबलमा बसेर देश कता जाँदैछ हौ भनेर छलफल गर्ने हो भने देशको गन्तव्य सिक्किमीकरणतिर जाँदैछ भन्ने कुरा स्पष्ट छ। उहाँहरूलाई खुसी लागेको छ। नागरिकता विधेयकमा फेरि पनि त्यही नागरिकता विधेयकमै चर्चा गर्न गइरहेको छु। 2062-63 सालतिर जति बेला नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्ध शान्ति प्रक्रियामा आउँदै थियो, माओवादी अलि उर्लिदो बहिष्मा थियो त्यो बेला र सर्वत्र उसको प्रभाव पनि थियो। त्यो ताप र प्रतापको अवस्थामा माओवादी रहेको बेलामा उसले जे चाहन्थ्यो त्यो हुने अवस्था थियो। उसले चाहेअनुसार नै 240 वर्षको इतिहास बोकेको राजतन्त्रलाई ढाल्न सक्यो। राजतन्त्रको छाहारीमा रहेको शाही नेपाली सेनालाई नेपाली सेनामा रूपान्तरित गर्न सक्यो। तमाम राजाको अथवा राजपरिवारको नामबाट रहेका तमाम भौतिक संरचनाहरूलाई ल्याएर नेपालको नामबाट, नेपाल राष्ट्रको नामबाट स्थापित गर्न सक्यो। यी सबै कामहरू माओवादीको 10 वर्षे जनयुद्धको राप र तापबाट भएका हुन् भन्ने कुरामा कुनै विवाद छैन। माओवादीको राप र तापबाटै देशमा धर्मनिरपेक्षता सुरु भयो र संविधानमा त्यसलाई लिपिबद्ध गरियो। माओवादीकै राप तापबाट देशमा प्रदेश संरचनामा देशलाई लगियो। 7वटा प्रदेश स्तरका संरचनाहरू बने र ती अहिले कार्यान्वयन प्रक्रियामा छन्। जतिसुकै देशलाई विघटनको बाटोतर्फ लगेको अथवा देशलाई द्वन्द्वमा जाकिरहेको भए पनि ती परीक्षणकै घडीमा छन्। यी प्रदेश संरचनाहरू नै यो देशलाई कायापलट गर्ने माध्यम हुन् भनेर पनि ढुक्क भइरहेको देखिन्छ राजनीतिक दलका नेताहरू। तथापि त्यो पनि एउटा देशलाई बर्बाद गर्ने बाटो देखा परिरहेको छ। त्यसै गरी अन्य सवालमा जाने नै समावेशिताको कुरा गर्ने, समानुपातिकताको कुरा गर्ने राजनीतिक दलका नेताहरूले अब गम्भीर बनेर सोच्न पर्ने अवस्था आइरहेको छ। डाक्टर बाबुराम भट्टराईले सुझाउनु भएको प्रमुख राजनीतिक दलहरूको संयुक्त सरकार गठन गरौँ भन्नुभएको छ। उहाँको महत्त्वाकांक्षा के हो? यो संयुक्त सरकार, त्यसमा पनि प्रमुख राजनीतिक दलका नेताहरू। प्रमुख राजनीतिक दल भन्दा बित्तिकै को? डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी पर्यो कि परेन? नेपाल समाजवादी पार्टीलाई पनि प्रमुख राजनीतिक दल भन्ने कि प्रमुख राजनीतिक दलको परिभाषा के हो? यो भने डाक्टर बाबुराम भट्टराईले स्पष्ट गर्नुभएको छैन। प्रमुख राजनीतिक दल भन्दा बित्तिकै कति नम्बरसम्म गणना गर्ने? 1 नम्बरमा नेपाली काङ्ग्रेस, 2 नम्बरमा नेकपा एमाले, 3 नम्बरमा नेकपा माओवादी केन्द्र, 4 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी, 5 नम्बरमा राष्ट्रिय प्रजातन्त्र पार्टी। यसरी गन्दै जाने हो भने कतिवटा दललाई प्रमुख राजनीतिक दलको
दायरामा राख्ने र ती प्रमुख राजनीतिक दलहरूको संयुक्त सरकार बनाउँदाखेरि कतिवटा दलहरूको संयुक्त सरकार बन्न सक्छ, यो डाक्टर बाबुराम भट्टराईले खुलाउनु भएको छैन। तथापि उहाँले अर्को एउटा राम्रो कुरा खुलाउनु भएको छ, चुनाव प्रणालीलाई परिवर्तन गरौँ, संयुक्त सरकार गठन गरौँ, चुनाव प्रणाली बारेमा सोचौँ, विकल्प नसोच्ने हो भने अब हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने किसिमको चिन्ता उहाँले व्यक्त गर्नुभएको छ। निश्चित रूपमा अस्तित्व समाप्त हुन्छ मात्रै होइन, अस्तित्व समाप्त हुने गन्तव्यतर्फ तपाईहरू गइसक्नु भएको छ। तपाईहरू भन्नाले अहिलेका प्रमुख राजनीतिक दलका नेताहरू, अबको आउने चुनावमा प्रमुख राजनीतिक दलका नेताहरूको अस्तित्व समाप्त, यही चुनाव प्रणाली र अरू 4 वर्षसम्म यही गतिका साथ राजनीतिक दलका नेताहरू र सरकार, संसद, अदालत यी सबै यही गतिका साथ अगाडि बढ्ने हो भने निश्चित रूपमा अब 84 सालको चुनावमा प्रमुख भनिएका राजनीतिक दलका नेताहरू थानको लाग्ने अवस्थामा हुनेछन् र देश नेपालका नेताहरूले नेतृत्व गर्ने अवस्थामा रहने हो कि होइन त्यो भने सोच्न पर्ने अवस्था पनि देखा पर्दैछ। किनभने नागरिकता विधेयक जुन तरिकाले संसदबाट पारित भयो, अवैधानिक ढङ्गले राष्ट्रपतिबाट प्रमाणीकरण भयो र अवैधानिक ढङ्गले नै सर्वोच्च अदालतबाट यसलाई कार्यान्वयनमा लैजाने बाटो खोलियो। यसले गर्दा अवैधानिक तरिकाले 3 जना राजनीतिक प्रतिनिधिहरूले सिफारिस गरेको आधारमा, जन्मको आधारमा नागरिकता प्राप्त गरेका विदेशी नागरिकहरूले जन्माएका सन्तानहरू अहिले नागरिकता प्राप्त गर्ने उमेर भइसकेको छ। उनीहरूलाई नागरिकता उपलब्ध गराउनको लागि यो सबै तिगडमबाजी र यो दबाब दक्षिणतिरको छिमेकी देश भारतबाट भएको हो भन्ने कुरामा कुनै विवाद छैन। प्रधानमन्त्री प्रचण्ड भारततिर भ्रमणमा जानुभन्दा 2 घण्टा अघि राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको नागरिकता विधेयक हिजो बिहिबार सर्वोच्च अदालतको फैसला भयो। त्यो फैसला भइसकेपछि आजदेखि त्यसलाई कार्यान्वयनमा लगिँदैछ। कार्यान्वयनमा धमाधम तराई क्षेत्रका जिल्लाहरूमा नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी सुरु भइसकेको छ। लाखौँको सङ्ख्यामा भारतमा जन्मिएका युवाहरूले नेपालमा जन्मसिद्ध नागरिकका सन्तान हौँ भनेर नागरिकता प्राप्त गर्ने बाटो खुकुलो बनाइएको छ। त्यति मात्र होइन, भावी दिनहरूमा, भोलिका दिनहरूमा नेपाल सरहदभित्र जन्मेका नागरिकहरूले जन्मसिद्ध नागरिकता प्राप्त गर्ने यो नागरिकता विधेयकमा प्रावधान राखिएको छ। अनि विदेशमै नागरिकता प्राप्त गरेका, नेपालको नागरिकता परित्याग गरिसकेका नागरिक युवाहरूलाई, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई पनि नेपालको नागरिकता फरक ढङ्गबाट उपलब्ध गराउने नयाँ एउटा प्रावधान सुरु गरिएको छ। त्यसबाट उनीहरूले विदेशमा कार्यरत रहेका नेपालीहरूले विदेशको नागरिकता प्राप्त गरेको भए पनि नेपालमा सम्पत्ति बेच्न र खरिद गर्न पाउने भनेर बाटो खोलिएको छ। उनीहरूका सन्तानले विदेशमै नागरिकता प्राप्त गरिसकेका छन्, उनीहरूले पनि विदेशमा नागरिकता प्राप्त गरिसकेका छन्। उनीहरू अब नेपालमा फर्केर राजनीतिक गतिविधि गर्न नपाउने भएका छन्, तर सम्पत्ति बेचेर विदेशतिर लैजान पाउने भएका छन्। यसरी जुन किसिमबाट पनि यो नागरिकता विधेयकमा जो खुकुलो वातावरण बनाइएको छ नागरिकताको सन्दर्भमा, यसले नेपाललाई एकातिर कंगाल बनाउने, अर्कोतिर विदेशीको कब्जामा नेपाललाई पुर्याउने वातावरणलाई खुकुलो बनाउँदैछ। यो सन्दर्भमा डाक्टर बाबुराम भट्टराईको सुझाव आएको छैन। निर्वाचन प्रणालीमा मात्र सुधार गरेर देश सुरक्षित हुन सक्ला? डाक्टर बाबुराम भट्टराईलाई एउटा प्रश्न। अर्को प्रश्न, यो जो नागरिकता विधेयक पारित गरिएको छ, यो नागरिकता विधेयकले विदेशी नागरिकहरूको संख्या नेपालमा बढाउँछ कि बढाउँदैन? यो गम्भीर विषय हो। यो गम्भीर विषयमा भूपू र वर्तमान प्रधानमन्त्रीहरू एउटै टेबलमा बसेर डिस्कस गर्नुस्। यदि देशप्रति चिन्ता छ भने, देशको सार्वभौम सत्ता, देशको राष्ट्रिय अखण्डताप्रति तपाईहरूलाई चिन्ता छ भने, यो नागरिकता विधेयक सिक्किमीकरणको बाटो हो। सिक्किमीकरणको बाटो भनेको संसदमा नेपाललाई भारतमा विलय गराउनु पर्छ भन्नेहरूको बहुमत गराउने गरी यो नागरिकता विधेयक बनेको छ। यो नागरिकता विधेयकले नेपालमा
भारतीय नागरिकहरूको सङ्ख्या बढाउनेछ। जम्मा 3 करोड पनि नपुगेको हाम्रो देशको जनसङ्ख्या र 1.5 अरबभन्दा लगभग बढी भइसकेको जनसङ्ख्या छिमेकी देश भारतमा छ। त्यो भारतबाट 1% मात्र नागरिक यहाँ नेपालमा आएर नेपालको नागरिकता प्राप्त गरे भने 1.5 करोड भारतीय नागरिकहरूले यहाँको नागरिकता प्राप्त गर्नेछन्। यो गम्भीरतातर्फ नेपालका राजनीतिक दलका नेताहरू, खास गरी पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्रीलाई राम्रोसँग शिक्षा दिनुस्, उहाँको बौद्धिक खुराक बन्नुस्। तपाईहरूले देशको रक्षा नगर्ने हो भने अब नयाँ आउने शक्तिले पनि यस्तै तरिकाले नागरिकता नीति अवलम्बन गर्ने हो भने नयाँ शक्तिले पनि अब यो देशको नेतृत्व गर्नेछु भनेर रमाएर नबस्दा हुन्छ। देश अर्कैको कब्जामा जाने बाटोतर्फ यो नागरिकता विधेयकले नीति अवलम्बन गरेको छ। गम्भीर नबन्ने हो भने अब त्यो दिन ढिलो छैन। आगे सबैलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।